के छ र भर आजम्बारी को नै छ र जिन्दगी को के छ र भर आजम्बारी को नै छ र भविले लेखेको कसले छ देखेको भविले लेखेको कसले छ देखेको जन्म र मृत्यु बीचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइदिए काला आउनु है भन्थे मार्कै साला खबर पठाइदिए काला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला उठे पछि संसार उठे पछि बसा चिता भन्दा परा उठ्ने को नै छ र तेरो मेरो भन्छौ किन के सच्छौ भविले लेखेको कसले छ देखेको भविले लेखेको कसले छ देखेको जन्म र मृत्यु बीचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइ आइदिए काला आउनु है भन्थे मार्कै साला खबर पठाइ आइदिए काला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला मलाई भेटेर सबै कुरा भन्नुपर्छ दैवलाई के था मानिसको व्यथा ढुङ्गा मान्छौ देउता विश्वास नहो एउटा ढुङ्गा भित्र देउता भेटे जन्मैले खा साँच्चै मेटे भविले लेखेको कसले छ देखेको भविले लेखेको कसले छ देखेको जन्म र मृत्यु बीचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाइ आइदिए काला है भन्थे मार्कै साला खबर पठाइ आइदिए काला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला जिन्दगीको के छ र भर आजम्बारी कुनै छ र भविले लेखेको कसले छ देखेको जिन्दगीको के छ र भर आजम्बारी को
नै छ र जिन्दगीको के छ र भर आज बारी कुनै छ र भाविले लेखेको कसले छ देखेको भाविले लेखेको कसले छ देखेको जन्म र मृत्यु बीचको कुरा हुँदैन सबै चाहेका पुरा खबर पठाई आइदिए काला आउनु है भन्थे मार्कै साला खबर पठाई आइदिए काला आउनु है भन्थे मार्कै साला आउनु है भन्थे मार्कै साला।